हेलो हाय नमस्ते साथीहरु तपाईहरुलाई मेरो अर्को भिडियोमा हार्दिक स्वागत छ। आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज एकदम गर्मी मौसम छ। यो चाहिँ साउनको महिना भइकन पनि निकै गर्मी आइराछ। ब्याकग्राउन्डमा तपाईले देख्न सक्नुहुन्छ घाम लागिराछ र चाहिँ हाम्रोतिर अझै पनि दुई चार घरको रोपाई सकिनै छ। यस्तो छ हाम्रोमा चाहिँ पछाडि धान लगाइसकेको अवस्था पनि छ र एकदम गर्मी छ। आज मैले यो चाहिँ लामबाहुले कपडा लगाएर हिँडेछु। किन भन्नु न, म अब जाँदैछु कोदो रोप्ने ठाउँतिर, त्यहाँ मैले तपाईँलाई देखाउने छु। र मैले चाहिँ निकै समयपछि भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो गाउँतिरको मौसम यस्तो छ, एकदमै गर्मी भइरहेको छ। हेर्नु त, यहाँ चाहिँ अलिकति मकै लगाएको यस्तो छ, यता धानहरू चाहिँ यस्तो भइरहेछन् यहाँ। र यहाँ मैले चाहिँ देखाउँछु तपाईँलाई, यो हो खुर्सानी। कस्तो खालको खुर्सानी भन्दा यसलाई भन्छन् अकबरे खुर्सानी। एकदमै हेर्नुहोस् यस्तो छ, यहाँ पाकिरहेको पनि छ, अलिक सानो सानो छ, गोलो गोलो। अघि मैले भनेको थिएँ नि कोदो रोप्ने ठाउँतिर जाँदैछु भनेर, हो यसमा चाहिँ बिउ राखेको थियो, अलिअलि अझै बाँकी नै छ। यहाँको उखाले चाहिँ लिएर गइसकेको अवस्था छ र यहाँ बाँकी छ। म अब रोप्ने ठाउँतिर जाँदैछु। यता मकै यसरी लगाइएको छ। मौसम हेर्नु एकदमै खुल्ला छ, पानी पर्ने छाडघाटै छैन। हेर्नुहोस् धान यस्तो छ। यहाँ तपाईँले के देख्नु भएको छ साथीहरू, यति अग्लो हेर्नु न। यो हो के अरे मल बनाउनको लागि रोपिएको चाहिँ के भन्छ यसलाई, यो मल हो एक प्रकारको। तर यस्तो अग्लो हुँदा पनि पानी नपरेर यहाँ चाहिँ अझै पनि रोपाइ भइरहेको छैन। यता तल चाहिँ यो पिँडालुको पुरै भारी नै छ र हाम्रोतिर विशेष गरी यो चाहिँ फलफुल तरकारी सँगसँगै अरू कुराहरू लगाइन्छ धानभन्दा पनि। यो पुरै चाहिँ यो के को पिँडालुको बारी हो। यसको चाहिँ तलको गाना जुन चाहिँ पिँडालु हुन्छ त्यो चाहिँ बेच्ने गर्छन् यतातिर। र यस्तो छ मौसम। म चाहिँ यहाँ बाटोमा हिँड्दैछु हाम्रो घरतिर। अहिले चाहिँ साउनको विशेष गरी आज लगभग पहिलो हप्ता सकिसकेको छ र पनि चाहिँ रोपाई गर्न भ्याइएकै छैन कि। यता ब्याकग्राउन्डमा देखेको ठाउँमा त भएछ तर उतातिर सकिएकै छैन। यस वर्ष चाहिँ पानी पनि एकदमै कम परेको हुनाले त्यस्तै भइरहेछ। हेर्नु धानको चाहिँ उत्पादन पनि कम होला जस्तो छ। यहाँ यसरी मकै फलिरहेछ, एकदमै राम्रो छ। हेर्नु त साथीहरू यस्तो छ। यहाँ विशेष गरी हाम्रोतिर धानभन्दा पनि यस्ता यस्तै चाहिँ तरकारी तथा यस्तो मकैहरू चाहिँ अलि राम्रोसँग फल्छ कि। यतिखेर म हिँड्दैछु, यता चाहिँ लगभग आइपुग्न लाएछु। एकदमै एन्ट्री लाइट परिरहेछ, क्या हो राम्रोसँग देखिए छैन, पुरै जङ्गल देखिए छ। अब म देखाउँछु, अब हामीले कोदो रोप्ने ठाउँ भनेको कहाँ हो भन्दा यहाँ हो। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, बिहान हामीले यहाँ चाहिँ कोदो रोपिसकेका छौँ र अलि उता बिचतिर पुगेको छ। अब त्यहाँभन्दा उता लगाउने हो। यहाँ खनिसकेको अवस्था छ, यसमा यो मकैको तल चाहिँ हामीले रोप्ने हो। यहाँ चाहिँ खनेर यति पुगेको छ र मैले देखाउँछु है। अब बिउ कहाँ छ भन्दाखेरि यता छ, यो कोदोको बिउ। अब चाहिँ हाम्रो यो कोदो रोप्ने काम सकिन लागिसकेको छ, एकदमै पसिनै पसिना भइएछ। यस्तो छ, अलिकति अघिभन्दा अहिले अलिकति शीतलो पनि भएको छ, अब साझ साझ पर्न लागिरहेछ। यतिखेर भने म खेततिरको तल चाहिँ यहाँ बेलौती एउटा अम्बाको बोट छ, त्यहाँ आइरहेको छु। यहाँ एक दुईवटा चाहिँ अम्बा यानि कि बेलौती पाकेको रहेछ, मैले यो टिप्न गइरहेछु। यो दुईवटा पाकेको रहेछ, म टिप्न गइरहेछु। यो चाहिँ बेलौती टिपेर सकिसकेको छ, म खान गइरहेछु। यतिखेर भने म चाहिँ पिँडालुको यो चाहिँ खेतमा आएछु। बिचमा अलिअलि चाहिँ गोड्नुपर्ने अवस्था छ, भर्खरै मात्र हामीले उता के हुन्छ त्यो कोदो रोपेर सकाइसकेका छौँ। यस्तो पत्ता हुन्छ पिँडालुको र यो गोड्न छ कि, अलिअलि भित्रभित्र झार्छ। यस फाइनल्ली अब भने हाम्रो यताको काम सकिसकेको छ खेतको। अब चाहिँ म घर जानको लागि हिँड्दैछु। विशेष गरी आज हामीले चाहिँ यहाँ कोदो रोप्ने काम गऱ्यौँ, त्यसपछि कोदो रोपेपछि त्यता पिँडालु पनि गोड्ने काम गरियो। अब चाहिँ साँझको लगभग 7 बज्न लागिसकेको छ, त्यही भएर
घर जानको लागि म हिँड्दै छु प्योर चाहिँ किसान भइएछ आज यतिखेर म मेन बाटोमा आइरहेको छु हाम्रो अब गाउँ चाहिँ अलि माथि छ त्यहाँ हिँड्दै जाने हो त्यतिन्जेल त रात परिसक्छ होला यस यतिखेर भने म घर आइपुगिसकेको छु अब भने मैले यस भ्लगलाई यही एन्ड गर्न चाहन्छु आई होप आजको भिडियो तपाईँलाई मन पऱ्यो होला कस्तो लाग्यो सुझाव सल्लाह क्रिया प्रतिक्रिया दिन नभुल्नु होला यदि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला अर्को भिडियोमा म फेरि पनि तपाईँसँग आउने नै छु त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु तपाईँको बाँकी समय शुभ रहोस् नमस्ते।